Nepali Sikh show. When you know better, you do better. नमस्कार सबैलाई स्वागत छ यस युट्युब च्यानल यो हो पढ्ने लेख्ने ठाउँ नेपाली शिक्षा म आज पार्ट टू लिएर प्रॉफिट लसको पार्ट टू लिएर उपस्थित भइसकेको छु र तपाईँले चाहिँ प्रॉफिट लसको पार्ट वान चाहिँ तपाईँले चाहिँ हेर्नु भएको छैन भने त्यो भिडियो पहिला चाहिँ हेर्नु होला त्यसमा चाहिँ मैले प्रॉफिट लसको बारेमा सबै कुरा इन्फर्मेसन दिएको छु र फर्मुला पनि लेखाएको छु र केही हिसाब पनि हामीले चाहिँ सुरु गरेको छु र आज फेरि पुनः म एक्सर्साइज लिएर उपस्थित भइसकेको छु सो अब एक्सर्साइज तर्फ भनेको छ अ म्यान अबाउट 50 केजी वान काइन्ड अफ राइस एट आरएस 12 पर केजी एन्ड 50 केजी अफ अदर काइन्ड अफ आरएस 16 पर केजी हि मिक्स देम एन्ड सोल्ड द मिक्सर एट RS 16.8 per kg. Find his gain and gain percent. Or loss percent. So, अब यहाँ के भनेको छ हामीले बुझौँ पहिला बुझेँ. A man bought 50 kg one kind of rice at RS 12 per kg. अब के भनेको छ? एक किसिमको चामल जुन चाहिँ 50 केजी राइस चाहिँ 12 रुपियाँको दरले चाहिँ एउटा मान्छेले किनेको छ है यो भनेको सिपी हो सो म यहाँ लेखिरहेको छु सिपी अफ वान काइन्ड अफ राइस इज इक्वल टु 50 × 12 है भनेको मल्टिप्लाई गर्दाखेरि 50 × 12 गर्दाखेरि 600 आउँछ हो अब अर्को क्वेसन के भनेको छ यहाँ हेरौँ 50 केजी अफ वान काइन्ड अफ आरएस 16 पर केजी अब के भनेको छ अर्को किसिमको चामल चाहिँ फेरि 50 केजी लिएको छ होइन फेरि किनेको छ त्यसको दर रहेको छ 16 रुपियाँ पर केजी चाहिँ दिएको छ अब यो पनि के भयो हाम्रो सिपी भयो सिपी अफ अदर काइन्ड अफ राइस इज इक्वल टु 50 × 16 50 र 60लाई चाहिँ हामीले मल्टिप्लाई गर्यो भने कति हुन्छ 800 अब के भनेको छ हि मिक्स द्याम एन्ड सोल्ड द मिक्सर एट आरएस 16.8 पर केजी अब त्यसले चाहिँ के गर्यो त्यो चामललाई चाहिँ मिक्स गर्यो र त्यस पश्चात त्यसलाई चाहिँ गर्यो सेल गर्यो कति कति रुपियाँ दरले 16.8 है प्रति केजी चाहिँ 16.8 को दरले चाहिँ बेचेको छ अब हामी निकालौँ हिसाब गरौँ यहाँ सिपी अफ बोथ काइन्ड अफ राइस इक्वल्स टु बोथ काइन्ड अफ राइस भनेपछि सिपी अफ वान काइन्ड राइस 600 छ र सिपी अफ अदर काइन्ड अफ राइस भनेको 800 यो दुइटैलाई चाहिँ हामीले के गर्नुपर्छ एड गर्नुपर्छ 600 प्लस 800 इक्वल्स टु कति भयो चाहिँ 6 प्लस 8 भन्नाले कति भयो चाहिँ हाम्रो 14 र दुइटै जिरो हाल्नु यहाँ है अब टोटल सिपी चाहिँ हाम्रो के भयो दुइटै ब्रान्डको चाहिँ कति आयो 1400 है अब हामीलाई निकाल्नु पर्ने के छ सोल्ड द मिक्सर अफ आरएस 16.8 पर केजी 16.8 पर केजीको दरले चाहिँ हामीले दुइटैलाई मिक्स गरेर चाहिँ के गरे सोल्ड गरे अब त्यो निकाल्ने हामी नाउ एसपी अफ मिक्सर अब दुइटैलाई मिक्स गरेको छ त्यो मिक्सर चाहिँ हामीलाई निकाल्ने कि कति कतिमा चाहिँ हामीले चाहिँ बेचेको छ भने त्यो निकाल्नु पर्ने हुन्छ अब हामीले यहाँ त यो 50 केजी र 50 केजी टोटल भन्ने भएको कति 100 केजी होइन र इन्टु कतिको दरले बेचेको छ हामीले
16.8 को दर्ले 16.8 को दर्ले यसले मल्टिप्लाई गर्दाखेरि कति आउँछ 1680 सो हामीले अब यहाँ हेर्ने हो भने यो सीपी र एसपी को भने यो मध्येबाट चाहिँ ग्रेटर कुन छ भने यहाँ हेर्दाखेरि हामीले चाहिँ सीपी चाहिँ देखिरहेको छ अनि कि सीपी इज ग्रेटर देन एसपी इज ग्रेटर देन सीपी है त यहाँ के भइरहेछ हाम्रो प्रॉफिट भइरहेछ अनि कि गेन भइरहेछ गेन अथवा प्रॉफिट इक्वल्स टु अब हामीले यहाँ से फर्मुला गर्नु एसपी माइनस सीपी यहाँ म देखाइदिएको छु फर्मुलाहरु यो फर्मुला लगाउनु पर्यो यहाँ एसपी भने कति छ 1680 माइनस सीपी भनेको 1400 हामीले सब्ट्र्याक्ट गर्यौं कति आउँछ 280 यो भने हाम्रो प्रॉफिट भएको छ अब त्यसपछि के भन्छ यहाँ भन्नु निकाल्नु पर्यो फाइन्ड इज गेन परसेंट अर लॉस परसेंट अब हामीले के निकाल्नु पर्यो हेर्दा रेट प्रॉफिट भएको छ भने प्रॉफिट परसेंट निकाल्नु पर्छ हामीले यो साइड गेन और प्रॉफिट परसेंट इक्वल्स टू प्रॉफिट अमाउंट बाय सीपी इनटू 100% यो फर्मुला पनि मैले यहाँ चाहिँ निकालिदिएको छु यो फर्मुला पनि लेख्नु होला यहाँ र प्रॉफिट भनेको कति छ हाम्रो 280 बाय हाम्रो सीपी कति छ 1400 छ इन्टु 100% यो दुईटा जिरो यो दुईटा जिरो गर्छ र 14 2 28 14 0 0 हाम्रो कति आयो 20% चाहिँ के आयो प्रॉफिट परसेंट आयो गेन भयो हामीलाई सो यसरी नै तपाईँ अरू पनि चाहिँ के गर्नु होला सोल्भ गर्नु होला यो ध्यान दिए तपाईँले चाहिँ वास गर्नु होला यो सो अब लाग्यो हामी अर्को क्वेशन तर्फ यसमा कहाँ क्वेशन छ अ म्यान सोल्ड अ टेलिभिजन फर आरएस 88,000 एट 12% लॉस फाइन्ड द कॉस्ट अफ टेलिभिजन अब यहाँ के भनेको छ अ म्यान सोल्ड अ टेलिभिजन फर आरएस 88,000 अब मान्छेले चाहिँ के गरेको छ कि टेलिभिजन चाहिँ 88,000 मा चाहिँ के गरेको छ बेचेको छ र बेच्दाखेरि उसलाई चाहिँ कति भयो 12% लॉस भयो अब के भनेको छ फाइन्ड द कॉस्ट अफ टेलिभिजन अब टेलिभिजनको कॉस्ट कति रहेछ अनि कि कॉस्ट प्राइस कति रहेछ त्यो निकाल्नु पर्छ हुन्छ हामीले र यसमा चाहिँ हामीले दुई तरिकाले चाहिँ निकाल्न सक्छौँ एउटा एसपी र प्रॉफिट दिएको छ हामीले ए सरी एसपी र लॉस दिएको छ यो तरिकाबाट अर्को हामीले एसपी बराबर सीपी माइनस लॉस परसेंट अफ सीपी योबाट पनि हामीले निकाल्न सक्छौँ हामीले दुईटै तरिकाबाट म तपाईँलाई चाहिँ के गर्छु सिकाउनेछु सो यहाँ ध्यान दिई हेर्नु होला सोल्युसन एसपी अफ अ टेलिभिजन इज इक्वल टु आरएस 88,000 लॉस इज इक्वल टु 12% नाउ यो फर्मुला पहिला हामी लगाऊ है सीपी इज इक्वल टु एसपी इन्टु 100 बाय 100 माइनस लॉस इज इक्वल टु लॉस परसेंट एसपी भनेको काम कति छ 88,000 इन्टु 100 बाई 100 माइनस लॉस परसेंट कति दिएको छ 12
cos 2 s ला s मल्टीप्लाई करा हमने 88 88 लाख आउँछ बाय 100 माइनस 12 गर्यो भने 88 हुन्छ र यसलाई चाहिँ काट्यो भने कति हुन्छ 88 1 जा ले जान्छ है सो काट्यो भने 1 लाख आउँछ हाम्रो आन्सर है यो भयो यस्तो तरिकाले पनि निकाल्न सक्छु अब अर्को तरिकाले हामीले के गर्नु पर्छ यसमा सर्वप्रथम त यति लेख्नु पर्छ है त्यसपछि हामीले चाहिँ के गर्नु पर्छ लेट कॉस्ट प्राइस अफ अ टेलिभिजन बी एक्स हामीलाई कॉस्ट प्राइस चाहिँ के गर्नु पर्छ लेट गर्नु पर्छ सो अब हामी बनाउँ यहाँ एसपी इज इक्वल टू CP plus sorry CP minus loss percent of CP CP भन्नाले कति छ हाम्रो यस सिलेक्ट गरेको छ हामीले minus loss percent भनेको 12% into CP भनेको कति यस हो र SP भनेको आफ कति छ 88000 ठीक छ और 88,000 equals to x minus percentage ले चाहिँ हटाउनु परेमा चाहिँ हामीले के गर्नु पर्छ 100 ले चाहिँ डिवाइड गर्नु पर्छ into x है 88,000 equals to x minus 1 12 by 100 ले मल्टिप्लाई गर्ने x लाई चाहिँ 12x by 100 हुन्छ अब यहाँ चाहिँ 88,000 इक्वल्स टु यसलाई चाहिँ एलसीएम लियो भने यहाँ के छ भने 1 छ एलसीएम लियो भने कति हुन्छ हाम्रो 100 अब हामीले चाहिँ यहाँ चाहिँ 100 पुर्याउनु पर्ने हुन्छ त 100 पुर्यायो भने त 1 * 100 गर्यो भने त 100 हुन्छ डिनोमिनेटरमा माथि पनि हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ कति हुन्छ 100 * x भनेको 100x माइनस 12x है 88,000 इक्वल्स टु हामीले यस 100x बाट 12x घटायो भने कति हुन्छ 88x बाइ 100 हामीले चाहिँ डिवाइडमा चाहिँ 100 भने नेक्स्ट साइड आयो भने के हुन्छ मल्टिप्लाईमा आउँछ आउँछ 100 * 88,000 इक्वल्स टु 88x है अब चाहिँ मल्टिप्लाईमा छ भने नेक्स्ट साइड आयो भने के हुन्छ डिवाइड हुन्छ into 100 by 88 equals to x अब 88 1 जा ले जान्छ यो सो हामीले जब यहाँ गरौ यतिले चाहिँ डिवाइड गर्यो भने कति हुन्छ 1000 into 100 equals to x therefore x equals to 1 lakh answer सो हेर्नु त यो तरिकाबाट पनि निकाल्यो भने 1 लाख आएछ यो तरिकाबाट पनि निकाल्यो भने कति आउँछ 1 लाख आउँछ सो तपाईले चाहिँ यो राम्रोसँग बुझ्नु भयो होला सो अब हामीले अर्को क्वेशन तर्फ लागौं यस प्रकारको क्वेशन भएको छ अ शॉपकीपर परचेज एन आर्टिकल फर आरएस 14422 and sold it at 15% gain. Find the selling price. अब हामीलाई चाहिँ यहाँ भनेको छ शॉपकीपरले चाहिँ एउटा आर्टिकल परचेज गरे कतिमा 14422 मा and sold it at 15% gain र त्यसले चाहिँ के गर्यो 15% प्रॉफिट मा चाहिँ के गर्यो उसले बेच्यो find the selling price. अब हामीले चाहिँ के पता लगाउनु पर्ने हुन्छ सेलिङ प्राइस त सेलिङ प्राइस पता लगाउने यहाँ हैन त सेलिङ प्राइस 6 नम्बरमा एसपी इक्वल्स टु सीपी प्लस प्रॉफिट परसेंट अफ सीपी यो फर्मुला लगाएर चाहिँ हामीले चाहिँ के गर्न सक्छौ यसको हिसाब चाहिँ निकाल्न सक्छौ हामीले सो अब लागौ
सोलूशन तरफ सीपी ऑफ एन आर्टिकल इक्वल्स टू आर एस 14,422 गेन परसेंट अर्थात प्रॉफिट परसेंट इज इक्वल्स टू 50%. नाउ एसपी इक्वल्स टू सीपी प्लस प्रॉफिट परसेंट ऑफ सीपी सीपी कति देबो हाम्रो 14,422 प्लस प्रॉफिट कति देबो हाम्रो 15% 15% इन्टु सीपी 14,422 इक्वल्स टू 14,422 प्लस 15% इज लाइक चाहिँ हामीले चाहिँ कन्भर्ट गर्नको लागि अमाउन्टमा कन्भर्ट गर्नको लागि 100 ले चाहिँ के गर्नुपर्छ डिवाइड गर्नुपर्छ इन्टु 14,422 इक्वल्स टू 14,422 प्लस यसलाई चाहिँ हामीले यतिलाई चाहिँ क्याल्कुलेसन गर्यो भने यतिलाई चाहिँ हामीले क्याल्कुलेसन गर्यो भने 2,163.3 आउँछ यतिलाई क्याल्कुलेसन गर्यो भने हामीले 2,163.3 आउँछ र यो दुइटालाई चाहिँ हामीले एड गर्यो भने यो डेसिमलको जस्ताको त्यस्तै राख्नु होला 0.3 3 प्लस 2 भनेको 5 6 प्लस 2 भनेको 8 1 प्लस 4 भनेको 5 4 प्लस 2 भनेको 6 1 को 1 हाम्रो आन्सर कति आयो 16,585.3 मा चाहिँ हामीले के गरे थियो बेचेको थियो यो हाम्रो के आयो आन्सर आयो सो यति अम्ब्याउँदाखेरि हाम्रो 15% चाहिँ नाफा भयो राम्रोसँग चाहिँ तपाईँले हेर्नुहोला र बुझ्नुहोला नबुझेको खण्डमा चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला र अब अर्को क्वेसनमा लागौँ हामी सो यस प्रकारको चाहिँ हाम्रो क्वेसन छ रमेशले मोटरबाइक किन्यो एउटा र त्यो मोटरबाइकलाई चाहिँ सोल्ड गर्यो अनि कि बेचियो भने बेच्दाखेरि उसलाई चाहिँ के भयो 20% लस भयो इफ विकास अगेन सोल्ड इट फर आरएस 1,10,000 एट 10% प्रॉफिट र जुन रमेशले चाहिँ बेचेको थियो विकासलाई त्यो विकासले के गर्यो फेरि त्यही मोटरबाइकलाई चाहिँ 1,10,000 चाहिँ सेल गर्दाखेरि सोल्ड गर्दाखेरि उसलाई चाहिँ के भयो 10% चाहिँ प्रॉफिट भयो सो वान नम्बर भनेको छ सीपी अफ विकास इज इक्वल्स टु व्हाट है हामीलाई पता लगाउनु भनेको छ विकासको सीपी कति थियो अनि के उसले किनेको कतिमा थियो नाउ एसपी अफ विकास इक्वल्स टु आरएस 1,10,000 है एंड प्रॉफिट परसेंट इज इक्वल्स टू 10% नाउ सीपी इक्वल्स टू एसपी इनटू 100 बाय 100 माइनस नो 100 प्लस प्रॉफिट परसेंट सो एसपी इज 1,10,000 इनटू 100 बाय 100 प्लस प्रॉफिट परसेंटेज 10 इक्वल्स टू मल्टीप्लाई गरे भने हामी यसलाई 1 करोड
10 lakh, right? Divided by 110, 110 भयो यसले जोड्दाखेरि र यसलाई चाहिँ डिवाइड गरे भने 1 लाख आउँछ। कति आन्सर आउँछ? 1 लाख। यो भनेको therefore CP of Vikas equals to 1 lakh So to know so find the cost price of Ramesh. Ramesh ko cost price. अब यहाँ चाहिँ हामीले के हुन्छ सीपी अफ विकास इक्वल्स टु एसपी अफ रमेश। यो त क्वेशनमै भनेको छ 1 लाख। यहाँ चाहिँ क्वेशनमै भनेको छ रमेशले के गरेछ विकासलाई बेचेको छ, अनि कि जुन के भयो र विकासले बेचेको चाहिँ के हुन्छ एसपी को रमेश हुन्छ र विकासको के हुन्छ सीपी हुन्छ। त्यो कन्डिसनले चाहिँ के भयो यो सीपी अफ विकासको चाहिँ के भयो 1 लाख चाहिँ एसपी अफ रमेश हुन्छ। सो हियर लॉस परसेंट इक्वल्स टू 20%। So we know that CP is equal to SP into 100 by 100 minus loss percent. Then equals to SP one lakh kati cha 1 lakh into 100 divide 100 minus loss percent is 20 equals to unless I say multiply by me multiply by the carry at the answer 1 crore answer divide 100 minus 20 go away what the answer 80 answer equals to अब हामीले चाहिँ 80 ले चाहिँ यो 1 करोड लाई चाहिँ डिवाइड गरे भने कति हुन्छ ₹1,25,000 हुन्छ है। त यो भनेको के भयो देयरफोर सीपी अफ रमेश इक्वल्स टु 1,25,000। सो ध्यान दे तपाईले पनि यो बुझे होला है मैले चाहिँ स्पष्ट गरेर चाहिँ मैले चाहिँ के बुझाएको छु त्यो भाइहरुलाई। सो राम्रोसँग चाहिँ यो हेर्नु होला त बुझ्नु होला। सो अब अर्को एक्सरसाइज तर्फ हामी लाग्यो श्याम बाय एन एवर स्कूटर फॉर आरएस 4,500 एंड स्पेंड आरएस 5,000 ऑन ईच रिपेयर्स। इफ ही सेल्स द स्कूटर फॉर आरएस 60,000 फाइंड हिज गेन्स एंड लॉस परसेंट। अब यहाँ भन्न खोजेको के छ कि श्यामले हैन एउटा ओल्ड स्कूटर चाहिँ 4,500 मा चाहिँ किन्यो र त्यसमा त्यसले खर्च गरे कति 5,000 रुपियाँमा। इफ ही सेल्स द स्कुटर फर आरएस 60,000 जब उसले स्कुटरलाई चाहिँ 60,000 बेच्यो भने उसलाई के हो फाइन हिज गेन अर लस पर्सेन्ट। अब उसलाई चाहिँ नाफा भयो कि घाटा भयो त्यो निकाल्न चाहिँ के भनेको छ निकाल्न उसलाई सोलुसन CP of an old scooter
इक्वल्स टू 4500 प्लस 5000 इक्वल्स टू 9500 है। अब यहाँ से देखो सर एसपी ऑफ एंड ओल्ड स्कूटर इक्वल्स टू 60,000। अब यहाँ हेर्नु त हामीले अहिले के भइरहेको छ, एसपी इज ग्रेटर देन सिपी। जब एसपी चाहिँ सिपी भन्दा ठुलो हुन्छ भने हामीले अहिले बुझिहाल्छौँ कि यहाँ चाहिँ के भएको छ, प्रोफिट भएको छ। प्रोफिट इक्वल्स टू है हामीले यहाँ चाहिँ अब फाइन्ड द हिज गेन अर लस पर्सेन्ट भनेको छ भने हामी डाइरेक्ट यहाँबाट प्रोफिट पर्सेन्ट पनि निकाल्न सक्छौँ। अब निकाल्ने कसरी म यहाँ देखाइदिइरहेछु। प्रोफिट पर्सेन्ट इक्वल्स टू प्रोफिट अमाउन्ट बाय सिपी इन्टु 100%, अर्थात् प्रोफिट अमाउन्ट इक्वल्स टू एसपी माइनस सिपी छ, त्यो हामीले एसपी माइनस सिपी बाय सिपी इन्टु 100 पर्सेंट इक्वल्स टू एसपी भनेको कति छ हामीले 60,000 माइनस सिपी भनेको 9,500 डिवाइड सिपी कति दिएको छ हाम्रो 9,500 इन्टु 100% सो इक्वल्स टू 0,0 क्यान्सल। अब हामीले चाहिँ 60,000 9,500 चाहिँ के गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ। हाम्रो कति आएको छ 50,500 है, 15,500 बाई 95% हुन्छ। सो इक्वल्स टू अब हामीले चाहिँ के गर्नु पऱ्यो, 50,500 चाहिँ 95 के गर्नुपर्ने हुन्छ, डिभाइड गर्नुपर्ने हुन्छ। यतिले यतिलाई चाहिँ डिभाइड गरेर हाम्रो एन्सर चाहिँ 531.58% हुन्छ। यो भनेको हाम्रो के भयो, प्रफिट पर्सेन्ट आयो। सो यसरी नै तपाईँहरूले चाहिँ पनि के गर्नु होला, प्रब्लमहरू सल्भ गर्नु होला र आजलाई यति नै। सो अर्को भिडियो लिएर म चाँडै नै उपस्थित हुनेछु। सो आजलाई यति नै र यो भिडियो तपाईँलाई चाहिँ राम्रो लागेमा लाइक कमेन्ट सेयर गरी र यो च्यानलमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरी नजिकै नोटिफिकेसन बेल टच गरिदिनु होला। नेपाली शिक्षा, when you know better, you do better.